अब रिपोर्ट आजको रिपोर्टमा भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुचारू अघि गरिएको यान्त्रिक उडान क्यालिब्रेसन फ्लाइट सकिएको छ। फागुन 5 गतेबाट विमानस्थलमा क्यालिब्रेसन फ्लाइट सुरु गरिएको थियो। क्यालिब्रेसन फ्लाइट गरिएपछि विमानस्थलका यन्त्रहरूको समेत परीक्षण समेत गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुचारू अघि थाइल्यान्डबाट ल्याइएको विशेष विमान मार्फत क्यालिब्रेसन उडान गरिएको छ। विमानको दूरी जाँच, उडान भरेको विमानले प्रयोग गरेको रुट जाँच, उडान भर्दा र अवतरण गर्दा धावन मार्गमा जडान गरेको लाइटिङ लगायतका परीक्षणहरू गरिएको हो। थाइल्यान्डको पाइलटसहितको प्राविधिक टोलीले 9 दिनसम्म यान्त्रिक उडान गरेर सञ्चार लगायत उपकरणहरूको जाँच गरेको हो। यान्त्रिक उडानको प्रारम्भिक रिपोर्ट अनुसार विमानस्थलमा जडान भएका सञ्चार लगायतका उपकरणहरू ठिक पाइएको छ। विमानस्थलको 2 चरणमा भौतिक संरचना निर्माण र सञ्चार उपकरण जडान काम भएको छ। विमानस्थलको ICP-2 को ठेक्का पाएको एरोथाई कम्पनीले यान्त्रिक उडान गरेको हो। कम्पनीलाई आन्तरिक र फाइनल गरी 2 रिपोर्ट सकेसम्म सिट उपलब्ध गराउन आग्रह गरिएको छ। सम्भवत 15-20 दिनभित्रमा यान्त्रिक उडानको दुवै रिपोर्ट आउने बताइएको छ। सबै रिपोर्ट ठिक आए अन्तर्राष्ट्रिय समुदायमा सूचना दिनेछ अनि विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु हुनेछ। एयरएक्स साइकल जुन भन्छौँ त्यसमा चाहिँ हाम्रो एउटा डेट भनेको April 7 छ। April 7 भएन भने लगभग हामी May 19 पुग्छौँ, होइन? टेक्निकल्ली अब त्यो गरे त्यो डेट अब हामीले कहिले मिट गर्न सक्छौँ, उनीहरूको फाइनल रिपोर्ट कहिले आउँछ त्यसमा नि भर पर्छ। तर हामीले सामान्यतया बुझ्दाखेरि अब हामीले 2 महिनाभित्र चाहिँ हामीले 2-3 महिना भनौँ न बढीमा, किन भन्दाखेरि हाम्रो चाहिँ अप्रुभलका प्रोसेसहरू जस्तो रिपोर्टिङका कुराहरू हुन्छन्, भोलि पर्मिसनका कुराहरू होलान्, होइन? अब हामीले चाहिँ टेक्निकल्ली 2 महिनामा हामी तयार हुन्छौँ, तर अब त्यसको लागि चाहिँ जहाज पनि तयार हुनु पऱ्यो। त्यसबाहेक हाम्रो चाहिँ मन्त्रालय प्लस अब इन्टरनेसनल एयरलाइन्स अथवा चाहिँ हाम्रो नेसनल एयर क्यारियरहरू हुन्छ नि, अब यो त भनौँ न अरू खालको अब हामी प्रोजेक्ट टिम अथवा क्यान टिम भन्दा पनि मन्त्रालय स्तरको चाहिँ यसमा चाहिँ अलिकति भूमिका बढी हुन्छ। नागरिक उड्डयन प्राधिकरणले आउँदो जेठसम्ममा व्यावसायिक उडान सुरु गर्ने तयारी थालेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान सकिएपछि यहाँका स्थानीयहरू पनि खुसी भएका छन्। लुम्बिनी त्यसमा पनि रूपन्देही जिल्ला आफैमा एउटा पर्यटक क्षेत्रको पर्यावाचक रूपमा रहेको छ र अन्तर्राष्ट्रिय विमानस्थलको जुन निर्माण र त्यसमा परीक्षण उडानहरू पनि भइसकेको छ र परीक्षण उडानले पनि राम्रो सकारात्मक सन्देश दिएको छ। त्यसबाट फेरि अन्यत्र साना एयरपोर्टहरूमा पनि परीक्षण उडान गर्ने जुन एयरपोर्टले जनाएको छ त्यसबाट पनि सकारात्मक सन्देश हामीले पक्कै पाउनेछौँ र आउँदा दिनमा यस क्षेत्रको व्यापार व्यवसाय र पर्यटनका क्षेत्रमा विमानस्थलले राम्रो टेवा पुर्याउनेछ। विमानस्थल सञ्चालनको लागि मिसन भैरुवा नाम दिएर माघ 12 गतेदेखि 100 दिनको योजना अन्तर्गतमा काम भइरहेको छ। पर्यटन मन्त्रालय अन्तर्गतका निकायबाट काम भइरहे पनि गृह अर्थ लगायतका मन्त्रालय अन्तर्गतबाट हुने काम फिल्डमा देखिएको छैन। आगामी 2079 जेठ 2 गते विमानस्थल सञ्चालनको लक्ष्य राखिए पनि विमानस्थलमा गृह अन्तर्गतको अध्यागमन र अर्थ अन्तर्गतको भन्सार कार्यालय राख्ने कुनै सुरसार देखिएको छैन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र अन्य मन्त्रालय बीचमा समन्वय नहुँदा विमानस्थलको सञ्चालन लक्ष्य राखिएको मिति अझै धकेलिन सक्ने सम्भावना देखिएको छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, बुटवल।